आज आएर तैँले आफूलाई जन्म दिने आमा श्री भाउजूलाई मार्न खोजिस होइन? आजदेखि तेरो लागि भाउजू मरिसकी। र अर्को कुरा सुन, तँ यो घरमा बस्नु पर्दैन, तेरो लागि यो घरको ढोका खुल्ला छ, जाँदा हुन्छ। निकाल्नु त निकाल्नु, मलाई अहिले नै निकाले भइहाल्यो त, मलाई यो घरमा बस्नु पनि छैन। जहिले नि घरको कच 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 कच, न हजुरले माया गर्नुहुन्छ न आमा बाले, अझ त्यो भाउजूले त के नै माया गर्थिन। कसले हेरेको छैन तिमीहरूलाई? हेरेर त मै त हो नि। फेरि बिरामी भएर सुतेकी भाउजूलाई आज आएर तैँले मार्न पुगेको छैन? कसले मार्न खोज्यो र भाउजूलाई? बिरामी भएर सुतिरहनु भएको थियो, नाटक पार्नु भएको हो कि साँच्ची के हो भनेर डराउन मात्रै दिएको हो मैले। कसैले मार्न खोजेको छैन कसैको बुढीलाई। ए भनेपछि डराउन दिन आउने मान्छेले हातमा रड बोकेर आउँछ कि ढोका ढाउटा आउँछ? हेर बहिनी, यति धेरै तैँले मलाई बेकु बनाउन नखोज। को सही को गलत भन्ने कुरा त मैले बिस्तारै बुझ्दै गइरहेको छु। भयो भयो दाई, तपाईँले मलाई यति धेरै वचन पनि नलाउनुहोस्। तपाईँले मेरो मुख हेर्ने आज मात्र हो, म यो घरबाट निस्केर गइहाल्छु, अनि तपाईँ र आमा बुवा भाउजू सबैजना खुसी भएर बस्नुहोला। हो, त जस्तो घर बिगारे पनि यो घरमा बस्नु पर्दैन, जाँदा हुन्छ। बुढा हजुर, नानीलाई किन यसरी कराउनुहुन्छ? नानीको केही गल्ती छैन, बिना गल्ती किन घरबाट निस्केर जा भन्नुहुन्छ हजुरले? नानीको घरबाट निस्केर गएपछि को नै छ र? त चुप लाग बुढी, तँलाई थाहा छ तँ सुतेकै बेला उसले कति ठुलो गल्ती गर्न लागेको थियो भनेर? आज त मैले देखेँ, यदि मैले नदेखेको भए त्यो हालत के हुन्थ्यो होला? अझै पनि तैँले यो बहिनीलाई माया गरेर ढाक्न नसेक। यस्ता बहिनी यो घरबाट आजै निस्केर गए हुन्छ। बुढा हजुर, सबै कुराहरू मलाई राम्रोसँग थाहा छ। हाम्रै घरको नन्न हो, पराई घरबाट आएको होइन। फेरि गल्ती नगर्ने मान्छेले सही पनि त गर्दैन, एकचोटिको गल्तीलाई हामीले माफ दिनुपर्छ। आज आफ्नै एउटी बहिनीलाई घरबाट निकाल्ने कुरा नगर्नुहोस् बुढो। ठिक छ, बहिनीले गरेको गल्तीमा तैँले माफी दिँदै जा। भोलि आएर यही बहिनीले ठुलो घटना गरे भने त्यति बेला थाहा पाउँछिस् माफी दिनु लायक छ कि छैन भनेर। अहिले म गए, जे जे सम्झाउनु छ सम्झा। नानी, तपाईँ त मैले माया गरेको प्यारी नन्द हुनुहुन्छ, नगर्नु गल्ती त गरिहाल्नु भयो, नबुझेर नै यस्तो गल्ती गर्नुभएको होला। मान्छेबाट गल्ती जसको पनि हुन्छ, दाइले जे जस्तो भने पनि मन नदुखाउनुहोस्, अनि तपाईँले घर छोडेर जाने कुरा पनि नगर्नुहोस्। आज मलाई मेरो दाइले यति नराम्रो वचन लगाएको छ त्यो मलाई मात्र थाहा छ। तपाईँ त त्यही दाइकी श्रीमती पर्नुभयो, कसरी बुझ्न सक्नु होला र? मलाई त मेरो दाई भन्न पनि घिन्लाएर आउँछ। मैले तपाईँलाई केही नगर्दा पनि दाइले मलाई भाउजूलाई हेला गरिस् भनेर नाना थरी वचन लगायो। नानी, दाइले तपाईँलाई जे जस्तो भने पनि मैले त अहिलेसम्म तपाईँलाई त्यस्तो मन दुख्ने कुराहरू केही पनि गरेकी छैन त। हस् हुन्छ भाउजू, मन दुखाउँदिन। मलाई दाइले भाउजूलाई हेला गरिस् भनेर नराम्रोसँग हान्यो। मैले भाउजूलाई केही पनि नराम्रो भनेकी थिइनँ आमा, दाइले त्यसै हान्यो मलाई आज। तैँले केही नगरिकन त्यो दाइले हात नलाउनु पर्ने, त्यत्तिकै त मलाई धेरै माया गर्ने दाई हो त्यो। कुन्नी त दाइले मलाई किन हान्नु भयो? त्यही नकचारी भाउजू छ नि, दाइलाई नहुने नहुने कुरा लायो नि, अनि दाइले मलाई हात उठाउनु भयो। अब हुँदा हुँदा छोरालाई कुरा लगाएर बहिनी कुटाउनेसम्म भ्यायो है त्यसले, कतिसम्मको नखर्माउली रहेछ। हिजो अस्तिसम्म त मलाई सोझी बुहारी जस्तो लाग्थ्यो, अहिले चाहिँ मलाई ठिक लाग्न छोड्दैछ है। अस्ति अस्तिसम्म त त्यही भाउजू सोझी छ भनेर मलाई हेला गर्नुहुन्थ्यो तपाईँहरू,
आज त्यही भाउजूले गर्दा मैले यति धेरै पिटे खाए। कुन दिन त्यही भाउजूको कारणले म यो घर छोडेर जान्छु अनि ठिक्क पर्छ तपाईँहरूलाई। छोरी कहाँ गई के खायो होली भनेर खोजी नीति पनि गर्नु पर्दैन तपाईँहरूले। देख्नु हो कस्तो रहेछ त्यो भाउजू, आज थाहा पाउनु भयो नि। अझै हेला गर्नु न मलाई, अझै गर्नु हेला। भइगयो भइगयो छोरी, नरो। तेरो कुरा नबुझेर नि तँलाई हामीले गाली गऱ्यौँ होला। घर छोडेर जाने कुरा चाहिँ नगर छोरी। घर छोडेर नगयो भने त तपाईँले दाई र भाउजूको कुरा सुनेर मलाई हेला गर्नुहुन्छ, बाले पनि मलाई नै हेला गर्नुहुन्छ। अनि म यस्तो टर्चर कति दिन सहेर बस्ने भन्नु त तपाईँ नै। अनि तँ चाहिँ सानातिना कुराले दाईले भाउजूले आमा बुवाले गाली गरे भनेर घरै छोडेर जान्छु भन्नुपर्छ। केही सानातिना कुरा त घरका सुहाएर बस्न पर्छ नि, घरमा झगडा त अलिअलि भइहाल्छ नि। भयो भयो, धेरै फकाउनु पर्दैन तपाईँले। आफ्नो छोरा बुहारीलाई प्यारो मान्नुभएको छ, अर्काकी छोरीलाई काका, आफ्नै छोरीलाई पाखा गर्नुभएको छ, थाहा छैन र मलाई। बिचरा मेरो छोरीलाई त्यो बुहारीले धर धरी रुवाउने बनाइछ। एकछिन त यहाँ बस्दै गर, त्यसलाई म ठिक पारेर आउँछु। यति गरेपछि त आमाले यसलाई ठिक पारिहाल्नुहुन्छ नि। तैले चाहिने नचाहिने कुरा छोरालाई लगाएर दाजु बहिनीको झगडा बनाइस छैन? होइन, तैले के चाहिँ गर्न खोजेकी छस् यो घरमा? आमा, मैले त्यस्तो गर्नै नहुने नराम्रो कुरा के लगाएको थिएँ र छोरालाई? आज त मैले हजुरको छोरासँग केही कुरै गरेकी छैन, के भन्नुहुन्थ्यो र नानीले हजुरलाई? अझ केही कुरा लागि छैन भन्छस्? छोरी उहाँ बाहिर गएर रुँदै रुँदै गएर सबै कुरा मलाई भनिसकेको छ, म चौथाले ढाँट्न पाउँछस्? धेरै पानी माथिको ओभानो बन्न नखोज। आमा, नानीले तपाईँलाई नभएको नभएको कुरा लगाएको हुनुपर्छ, नभए त मैले नानीलाई आफ्नो बहिनी भन्दा बढी माया गरेको छु। तैले माया गरेको भए मेरो छोरीलाई बाहिर गएर रुँदै रुँदै नाना थरीका कुरा लाउँथ्यौ मलाई? होइन, तैले गर्न खोजेको चाहिँ के हो? मैले केही पनि गर्न खोजेको छैन आमा। मैले यति राम्रो व्यवहार गर्दा गर्दै त तपाईँहरूले मलाई नराम्रो बनाउनु भएको छ भने मेरो भन्नु केही छैन। हो, त नबोलेकै राम्रो। बुहारी भएर बुहारीको थान्कामा बस, बुहारी मान्छे धेरै बोलेको नि राम्रो होइन। हस् हुन्छ आमा, मैले नानीलाई राम्रो व्यवहार गर्दा गर्दै पनि मलाई नै बाहिर सोच्नुहुन्छ भने सोचिराख्नुहोस्। कुनै दिन मैले गाली गरेको रहेछु भने त्यसको सजाय मलाई दिन चाहनुहुन्छ भने त्यसको सजाय भोग्न म तयार छु। तँलाई सजाय के पनि दिनु छैन, त्यो सजाय आफै तैँले भोग्छेस। अर्काकी छोरी भएर अर्का घरमा आएपछि त्यो नन्दलाई पनि आफ्नो सोच्ने गर। मेरी छोरीलाई हेला गरेको म पटक्कै सहन सक्दिनँ, आजदेखि नन्दलाई हेला गर्न छोड दे। भयो भयो आमा, त्यसो भए मैले हेला नै गरेको रहेछु, मलाई माफ गरिदिनुहोस्। खुब आफू सोझी बनेर त्यो नन्दलाई कजाउन खोजेकी होइनस्? यो घरबाट बुहारी निकाल्नु भनेको बनिरहेको घर भत्काउनु जस्तै हो नि बुवा। आफ्नो छोरी र बुहारीलाई एउटै नजरले हेर्नुपर्छ, होइन र? हुन त हो के रे बुहारी, आफ्नो छोरी र अर्का छोरी बराबर देख्दा देख्दै पनि घरमा एउटा मान्छे अतिलो पर्यो भने अनि घर बिग्रिन बेरै लाउँदो रहन्छ। हो नि बुवा, आफ्नो सम्झे आफ्नै हुन्छ, बुहारीले पनि आफ्नै सम्झिनु पर्यो, यो घर मेरै हो भन्नु पर्यो। अनि घरकाले पनि बुहारी मेरै हो भन्नु पर्यो, जताबाट पनि आफ्नो सम्झे आफ्नै हुन्छ नि बुवा। हुन त हो नि बुहारी, मैले त बुझेको छु नि, सबैलाई बराबर गरेको छु, तर मैले मात्रै गरेर हुँदो रहन्छ? घरको एउटा मान्छे अतिलो पर्यो भने घर भताभुङ्ग हुँदो रहेछ। बुहारी त मलाई ठिकै लाग्छ, भनौँ भने के भनौँ बुहारी, आफ्नै छोरी अदिति छ अनि अर्का छोरीलाई के भनौँ?
त्यस्तो होइन नि बुवा, यो घरको गार्जेन भने हजुर हुनुहुन्छ। हजुरले चाहिँ छोरा छोरी अनि बुहारी अनि आफ्नो श्रीमतीलाई कुन ठाउँमा राख्दाखेरि के हुन्छ भनेर हजुरले बुझ्नु पर्यो नि। हजुरले नै बुझ्नु भएन भने यो घर त लाथलिङ्ग भएर जान्छ नि बुवा। जिम्मेवार त अहिलेसम्म सम्हालेकै हो नि बुहारी, अहिलेसम्म मैले जिम्मेवार नसम्हालेको भए यो घर के हुन्छ होला? घरमा नबुझ्ने नन्द भएपछि बुहारीलाई धेरै गाह्रो हुँदो रहेछ। त्यही त बुवा, ती नन्द पनि कस्ती त, आफ्नो भाउजूलाई आफ्नो दिदी सर मानेपछि घर राम्रो हुन्थ्यो नि। भोलि आफू पनि त अर्का घर जानुपर्छ, अनि ऊ पनि अर्का घर गएपछि उसकी नन्दले त्यस्तै गरिन् भने उसको मन के हुन्छ? आफ्नो भाउजूलाई काम सघाउने, नन्द भाउजू मिल्ने, अनि जहाँ गए पनि नन्द भाउजूको तारिफ आउँछ, नन्द भाउजू मिलेर बस्यो भने त्यत्तिकै राम्रो हुन्छ, समाजले पनि वाह वाह भन्ने हुन्छ। त्यो हो नि बुवा, तपाईँले राम्रोसँगले त्यो छोरीलाई चाहिँ सम्झाउनुहोस् है। निर्मल नानी, तपाईँ एकैछिन आउनुहोस् त। हजुर भाउजू, किन बोलाउनु भएको भन्नुहोस् न। नानी, अनि बोल्दै नबोली कहाँ जानु लाग्नु भएको थियो तपाईँ? के भएको छ नानी आजभोलि तपाईँलाई? बोल्न नि खोज्नुहुन्न त। कोसँग बोल्नु छ र? म घर परिवार सबैको अगाडि हेला भएकी मान्छे, म घर परिवारले त वास्ता समेत गर्दैनन्, तपाईँ त छिमेकी भाउजू पर्नुभयो। किन त्यस्तो भन्नुभएको नानी? के भयो र? घर परिवारले कसले के भनेको छ र? के आशाले केही भनिन् र तपाईँलाई? के नै भन्न बाँकी रह्यो र भाउजू? सुतिरहेकी भाउजूलाई के भएको छ भनेर ओछ्यानमा हेर्न जाँदा पनि दाईलाई नाना थरी कुरा लगाएर दाईको अगाडि नराम्रो मात्रै हुन पुगे। राम्रो गर्दा गर्दा पनि आज दाईले मलाई यो घर छोडेर जा भन्छ। अब म यो घर छोडेर कहाँ जान सक्छु र? भन्नुहोस् त भाउजू। नानी, आफ्नो दाईले आफ्नो बहिनीलाई कहिले पनि नराम्रो होस् भन्ने चाहँदैनन्। तपाईँले पनि त सानो केही गल्ती गर्नुभयो होला अनि दाईले गाली गर्नुभयो। टेन्सन नगर्नुहोस् नानी, यो घर छोडेर जाने कुरा केही पनि नगर्नुहोस्। बाबुलाई म सम्झाउला बरु। मेरो छोरालाई तिमीले सम्झाउनु पर्ने केही छैन बुहारी, छोरो चाहिँ आफै जान्ने बुझ्ने छ। यही छ नि यही बहिले मात्तियो कि, यसैलाई सम्झाऊ बरु। भयो भयो, मलाई कसैले केही सम्झाउनु पर्दैन। अनि बुवा, म के मात्तिएर हिँडेकी छु र? उमेर पुग्यो भनेर आफ्नो इज्जत फालेर त हिँडेकी छैन नि। चुप लाग्छ चुप लाग्छ, धेरै सच्याएको कुरा नर। यस्तै पारा हो भने यद मात्रै होइन मा यद फाल्छ जस्तो। नानी, बुवा यसरी कुरा गरिरहेको ठाउँमा तपाईँ बिचमा बोल्नु राम्रो होइन नि। म चुप्प लाएर बसेँ भने त मलाई यो घरकाले हेप्नुसम्म हेप्छन्। त्यसै त म सोझी इमान्दारी छु, त्यही माथि यो घरकाले मलाई कति हेलासम्म गरे हन् त्यो त मलाई मात्र थाहा छ भाउजू, तपाईँलाई त केही थाहा छैन। छोरी, त कहाँ जान लागेकी? एकछिन यहाँ बस, तसँग काम छ। तँलाई त भाउजूले केही भनेको रहेनछ नि, त फेरि किन रुँदै यहाँ बाहिर आएर बसेर नाटक गरे कि? पहिले तँ भाउजूलाई कति नराम्रो बनाउन खोज्छिस्? गर्नु नगर्नु त तँ भाउजूले तँलाई केही गरेको रहेनछ। मैले यस्तै गर्दै गइस् भने भोलिबाट तँ दाजुले पनि तँलाई हेला गर्छ। यो कुरा चाहिँ तैँले बुझिराख, तेरो यो दिमागमा लिइराख। जे भए पनि तेरो आमा हो म। त्यो भाउजूले दाईलाई नाना थरी कुरा लगाएर त दाईले मलाई बिहान बिहानै नराम्रो गाली गर्नुभयो त। त्यत्तिकै रुन्छु त म? मेरो मन नदुख्दै यी आँखाबाट आँसु आयो होला त आमा? तपाईँ त मेरो आमा हो नि, तपाईँले मेरो मनको कुरा बुझ्नुहुन्छ भनेर पो भनेको मैले तपाईँलाई। हो, तँ छोरी होस्, छोरी भएर छोरीको ठाउँमा बस। तँलाई त्यसै त यो घरको कसैले देख्न सक्दैनन्। म त आमा भएर तँलाई सम्झाउँदैछु। म त डाँडामाथिको घाम भइसकेँ, भोलि केही कथम म पुग्लुका भएँ भने तँ के गर्छेस् भन् त? दाजुलाई पनि देख्न सकेका छैन, भाउजूलाई नि देख्न सकेका छैन, के गरौँला भन्ने विचार छ तेरो? हँ, भयो भयो, त्यो बुहारी तपाईँलाई प्यारी लाग्छ, खुब थर्काउँछु भनेर भित्र जानुभएको थियो त, के कुरा लगाइन् र सक्कै भनेर बाहिर आएर मलाई थर्काउँदै हुनुहुन्छ? तँ त गुण गर्ने खालकी त कहाँ छस् र तँ नखर्माउली त? यत्रो भित्र भाउजूसँग झगडा गरेर आएर म भाउजू रुँदै बसिरहेछ। ओ, रोएको भए ठिक्कै पर्यो,
त्यो रोए कि होइन त्यसलाई मेरो पाप लागेको आज मात्र होइन सधैँभरि रुनु परोस् त्यसलाई। भयो भयो, अरूलाई सराप नदे, त्यो सराप तै माथि खनिएला। हेर हेर, यिनी आमा छोरीको कुरा छाडेर बसेको। आमा, म बाहिर जान्छु, खाना हाल्दैन नि, भित्र गएर कस्तो भोक लागिरहेछ। छोरा, त्यति खान पसिन त तेरो स्वास्नीलाई भने भए पनि त हुन्थ्यो नि, के त्यसले दिन सक्दिन? अरे उसलाई नदेखेर त मैले हजुरलाई भनेको नि, फेरि ऊ भएको भए त म हजुरलाई किन भन्थेँ र? कि बहिनी, तैँ खाना पस्किन, फेरि मलाई बाहिर जानु छ। सक्दिनँ म कसैको लागि खाना पस्किनलाई, बिहान त खुब कराउँदै हुनुहुन्थ्यो त, अहिले यही बहिनी चाहियो? आमा, जान दाइको लागि खाना पस्किदिनु, म सक्दिनँ। यति ठुली भएर त्यति दाइलाई खाना पस्किन दिन सक्दिनस्? के साह्रो मात्यो कि यो? हेर्छु नि, खुरुक्क भात पस्कि भित्र गर, आइज छोरा खाना। अनि फेरि तिमी त जुठो भाँडा लिएर भाँडा मात्न निस्केकी थियौ, किन रोइरहे कि आशा बहिनी, भन न। खै दिदी, के भनौँ, बुहारी मान्छे भएर रुनै पर्ने रहेछ। म मात्र यसरी रुन परेको हो कि अरू अरू बुहारी पनि यसरी रुन्छन्, थाहा छैन। होइन बहिनी, आफूलाई दुःख पर्दा मलाई जस्तो दुःख कसैलाई परे होइन जस्तो हुन्छ, तर धेरैको यस्तो दुःख सुख भन्ने कहानी धेरैको हुन्छ बहिनी, चिन्ता नगर्नुहोस्। असाची तिम्री नन्द त राम्रो जस्तो लाग्थ्यो, तर ती त साह्रै नै चोथाले रहेछन्। त्यस्तै हो बहिनी, छोडिदेऊ, केही फरक पर्दैन। अनि बाबुले कस्तो गर्नुहुन्छ? बाबुले पनि त्यही व्यवहार त गर्नुहुन्न नि। दिदी, मेरो श्रीमानको त के कुरा गर्नुहुन्छ र? श्रीमान त मेरो लागि भगवान् हो, सायद मेरो जस्तो श्रीमान कसैले पनि पाएको छैन होला। श्रीमानले मात्रै बुझेर नहुँदो रहेछ, आफूले बहिनी सम्मान गरेर माया गरेको नन्दले पटक पटक वचन लगाउँदाखेरि यो मन साह्रै बिग्रिँदो रहेछ दिदी। यति साह्रो त कसैको नन्दले पनि नगरोस्, सौताको जस्तो व्यवहार गर्छिन्, कसरी मन बुझ्छ त? कि आफूले नराम्रो व्यवहार गरेको भए पनि मैले नै यस्तो गरेकी हुँ, मेरै कारणले नन्दले यस्तो गरिन् भन्नुहुन्थ्यो। मैले त कति धेरै माया गर्छु बहिनी। हामी छोरी मान्छे पराई घर गएर बुहारी बन्नु भनेको कुवाको भ्यागुता दलदल हिलोमा फसे जस्तै हो। त्यो दलदल हिलोमा फसेको भ्यागुता न माथि नै निक्लिन सक्छ, न त हामीलाई दुःख भयो भनेर पराई घर छोडेर अन्त जान सकिन्छ। जस्तो दुःख भए पनि घर गरेर खानुपर्छ बहिनी, मन बुझाएर बस्नुहोस्। त्यो त हो रहेछ दिदी, त्यो भ्यागुताको कथाले भन्दा पनि आफ्नै जिन्दगीको कथाले मलाई दिनरात पिरोलिरहेको छ। आफ्नो माइती नजिक हुन्थ्यो भने पनि आमासँग गएर मनको व्यथा सुनाएर अलिकति केही हल्का हुन्थ्यो होला, माइती पनि टाढा छ, जाउँ भने पनि आफूले भने जस्तो हुँदैन। कहिलेकाहीँ त बाटोमा हिँड्दा पनि कुकुरहरू देख्छु, त्यो कुकुरलाई देख्दा पनि आफ्नै माइती गाउँको कुकुर देखे जस्तो लाग्छ। त्यही कुकुरलाई देखेर भए पनि आफ्नो माइती गाउँको झल्को मेटेकी छु। भयो बहिनी, आफ्नो माइती गाउँको धेरै याद गरेर आफूलाई कमजोर नबनाऊ, किनभने आफूलाई बुझ्ने, आफूलाई माया गर्ने त श्रीमान छँदैछ नि, नन्द भने त त्यस्तै हो। होइन, हामीले त सबैजनाले खाना खाइसक्यौँ, त्यो बुहारी कता गएछे? बाहिर गएर बसेकी छ कि? जा छोरा, बोलाएर लिएर आइज, खाना खाएपछि धन्दा सिद्धिन्छ। आमा, अझै उसले खाना खाएको छैन? छैन नि, किन बोलाउनु जानु परे र? बाहिरै होली त बाहिरै लगेर टकार्दै भए हुन्छ, नत्र बिस्तारमा लगेर पुर्याइदिए भए हुन्छ, खुब पुऱ्याउनु जानु परेको। अब पहिलो आउँदा बुढीले बोलाउनु गएको त थाहा थियो, अब बुढी नआउँदा बुढाले पहिलोचोटि बोलाएको आज थाहा भयो। चुप न छोरी, पाका मान्छे बोलेर बर्ताउँछ। बा बहिनी, राम्रोसँग सम्झाउनुहोस् है, यो लास्ट चोटि हो, यदि यस्तै बोल्दै गयो भने चाहिँ कुन दिन मुखसुख फोर्दिन्छ नि थाहा हुन्छ। बोला, सम्झाउँ त सम्झाउँ लागेर कहिले लाउन भनेर
जा जा चोला छिटो खाना खाना बोलाएर ले बुहारीलाई अनि एकैचोटि धन्दा पनि सिद्धिन्छ ल ल आमा उता गाई बस्तु पनि भोकै छन् बाख्रा पाखा कसैका नन्द पनि भाउजूसँग मिलेर बसेका हुँदैनन् भयो दिदी जे छ मेरै मनभित्र छ सबै मेरो मनका दुःख पीडाहरू हजुरलाई सुनाएर बुढी के भयो किन यसरी निराश भएर बसेको हिँड भित्र आमाले खाना पस्किनु भएको छ हिँड खाना खाना भाउजू हजुर चाहिँ कति बेला आउनुभएको खाना खाने समय पनि भयो हिँड्नुहोस् खाना खाना बरु खाना खाएर जानु होला होइन बाबु मैले त खाना खाएर आएकी हुँ बरु हजुरहरूले यतिखेरसम्म खाना खानु भएको रहेनछ होइन खानुहोस् हजुरहरू म त एकछिन बहिनीसँग यसो कुरा गरौँ भनेर आएकी हुँ यतै भुलेछु ल बाबु खाना खानुहोस् ल म गएँ यतै हिँडेको बहिनी तिमीले मेरो बुढीलाई बाटोमा कतै देखेको थियौ छैन दाई मैले कति पनि देखिनँ म त बाटै बाटो आएको छु कहीँ देखिनँ नि किन के भाउजू झगडा गरेर हिँड्नु भएको हो र तपाईँसँग म किन झगडा गर्थेँ र यति माया गरेर ल्याएको बुढी मैले मेरो बहिनी भनाउँदैछ नि उसँग झगडा गरेर हिँडेको रहेछ नि बहिनी ए नन्द भाउजूको सम्बन्ध नमिलेर पो भाउजू निक्लेकी हुन् यतेरी जहाँ गए पनि नन्द भाउजूको राम्रो छ भन्ने कुनै घरमा गएर पनि सुन्न पाइएन के भएको होला नि यस्तो हो नि बहिनी पहिला त दुईजना एकदम मिलेर हिँड्थ्यो जब मैले मेरो बुढी भेटेर म घर जाउँ न जसको गल्ती छ छानबिन गरेर त्यसको म गाला फुट्ने गरेर हान्छु नि बहिनी अहिले बिरे बाबुकोमा गएको थिएँ त्यहाँ पनि त्यस्तै रहेछ नन्द भाउजूको ट्रमै नमिल्ने अहिले फेरि बाटोमा हजुरलाई भेट भयो हजुरको नि त्यस्तै खै बाबु के हो के बुझ्नै गाह्रो होइन यो नन्द भाउजू नमिल्नुको कारण चाहिँ के रहेछ भाइ जहाँ गए पनि त्यस्तै बहिनी अरू कुरा मलाई केही पनि थाहा छैन मेरो बुढीलाई भेट्नु मात्र न मैले घर लगेर के गर्छु त्यो मलाई मात्रै थाहा छ ल ल दाई भाउजू हराएकै हो भने खोज्न गइहाल्नुहोस् यदि मैले पनि त्यता तलतिर भेटेँ भने हजुरलाई खबर गरिहाल्छु ल दाई गइहाल्नुहोस् हजुर बहिनी त्यो दाई र भाउजूलाई देखि नसक्ने कारण के हो छोरी ल मलाई भन् त अहिले नै मैले दाई भाउजूलाई किन नराम्रो गरेको छु र अब श्रीमान बाहिर जाँदा श्रीमती बोलाउनु गएको त थाहा थियो अब श्रीमती बाहिर जाँदा श्रीमानले खोज्दै गएको त आज आफ्नै घरमा थाहा भयो यही कुरा पनि दाई भाउजूलाई नराम्रो बोलेको हुन्छ र आमा त्यत्तिकै मलाई ठिकै छ अहिले भनेको कुरो त तैँले भनेको चाहिँ अलिअलि ठिकै हो तर अहिलेपछि तैँले त्यो दाइरा भाउजूलाई कहिले देख्न सन्नस् तेरो त्यो छुचो छुचुनाले कुन दिन भाउजू निस्किने कि त निस्किन पर्ने थाहा छैन घरबाट कोही बाहिर जानु पर्दैन यी बुढाले कहिले कहिलेदेखि बिर्सेका कुराहरू सबै सम्झाएर यहाँ बित्थामा तनाव बनाउँछन् यसरी लैजा यी भाँडाकुँडा लगाएर बाहिर भिजा म बुहारी आएपछि बुहारीलाई खाना खान दिन्छु बुहारी पनि आइसके लु खाना खाऊ अब अनि बुहारी खाना खाने बेलामा कहाँ गयो कि त मान्छेसँग रिस उठ्यो नि खानासँग त रिस गर्नु हुँदैन घरमा सानोतिनो झगडा त भइरहन्छ नि बाहिर बाहिर निस्केर हिँड्न पर्छ उहाँ गाईबस्तु भोकै छन् घाँस पानी के हो कता हो केही मतलब छैन है तिमीहरूलाई बिरे ए बिरे के गर्दैछौ भित्र बोल्दैन त बाहिर कसले बोलाउँदैछ छोरा जा जा हेर हेर बुहारी भर्खर खाना खाएर बस्नु भएको छ म बुहारीलाई खाना दिन्छु को आएछ जा जा हेर हेर होइन यो बेलानको बेला बोलाउन आउने को हो अब आइज बुहारी खाना आफै पस्केर खा हामीले चाहिँ खाइसक्यौँ मलाई त यहाँ ढाड दुखेर मर्ने बेला भएर म एकछिन माथि गएर आराम गर्छु लु खाना पस्केर आफै खाऊ है बुहारी के गरेर बसेछौ भोक लागेको छैन र भात हाल्दा खाऊ न ए छोरी भाउजूले भात हाल्दैछ दाल तताएन हुन्छ बुवा अब खालिस् तैँले भात दिनभरि भोकै बस्छस् त
भाउजूले किसिमले भात खान्छ हँ हुन त जानी जानी भाउजूले भात खान्छ भनेर पोखेको नि हो नि यो त भाउजूको रिस त कहिले नहट्नु भएको यसको त बोलाउने काम त केही नै थियो र बिरे भाइ तिम्रो बुढी आशा र मेरो बुढी एकदम साथी हो यतै कतै आएर कुरा गरिरहेर बसिरहेकै छ भनेर यसो खोज्न आएको नि ओहो दाई यो विषयमा त मलाई केही पनि थाहा भएन फेरि मेरो बुढी आशा त भित्रै छिन् बरु हजुरको बुढी यहाँ त आउनु भएको छैन बरु अरू केही काम छैन भन्नुहोस् न आउनुहोस् बसेर कुरा गरौँ नै भाइ किन बस्नु र जे कामले आएको त्यही काम नहुने भएपछि म किन बसिराखौँ ठिक छ बहिनीसँग भेटेर म एकछिन कुरा गर्छु नि त कतै बहिनीलाई थाहा छ कि मेरो बुढी कतै छ भनेर ओहो बोलाउनु त हुन्थ्यो दाई त्यही माथि आशा बिरामी भएर बसिरहेको छिन् अब फेरि नन्द भाउ झगडा गरेर हैरान पारेका छन् अब यस बेला बोलाउँ भने मेरै टोको फुराइले भने डर यो समस्या त मेरो मात्रै भनेको त सबैको घरमा रहेछ अहिले म लागेँ है त हुन्छ दाई अब के गर्नुहुन्छ दुःख सुख भनेको सबै घरमा यस्तै रहेछ के भन्नु ल त भाइ लाग्यो है त हस् दाई भाउजू मैले तपाईँलाई अन्तिम पटक भन्दैछु तपाईँलाई यो घरमा बस्न मन लाग्छ भने राम्रोसँग बस्नुहोला यो घरबाट निस्केर जानु छ भने अहिले नै निस्केर जानुहोला प्लिज मलाई मेरो बाबा आमाको अगाडि नराम्रो नबनाइदिनुहोस् नानी तपाईँले आएर एक्कासी के कुरा गर्दै हुनुहुन्छ म यो घरमा बसेर तपाईँलाई के असर पर्यो त्यो भन्नुहोस् त असर त के परेको छ के परेको छैन त्यो मलाई राम्रोसँग थाहा छ सानैदेखि मलाई मेरो दाइले कति धेरै माया गर्नुहुन्थ्यो एक थप्पड हान्न त परे जाओस् अपशब्द कहिले पनि बोल्नु भएन तर तपाईँको कारणले मेरो दाइले आज मलाई नाना थरी भन्नुभयो हात पनि उठाउनु भयो मलाई अस्ति तपाईँको कारणले आज मेरो दाई मबाट टाढा हुँदैछ बिन्ती गर्छु मलाई मेरो दाईबाट टाढा नगराइदिनुहोस् बिन्ती तपाईँले मलाई माग्ने होइन मैले चाहिँ तपाईँलाई माग्नुपर्ने बाध्यता आइसक्यो मैले तपाईँको दाईलाई कसरी टाढा बनाएँ मबाट चाहिँ दाईलाई तपाईँले टाढा बनाउँदै हुनुहुन्छ अलि सोच विचार गरेर बोल्नु नाना थरीको नाटक गर्न म भट्टामा नआउनु बस मैले यहाँ नाटक गर्न आएँ कि होइन अनि के अरे दाईलाई मैले तपाईँबाट टाढा गराएँ अरे के बोल्दै हुनुहुन्छ होसमा त हुनुहुन्छ नि म त होसमै छु नानी तपाईँ होसमा हुँदा हुँदै पनि बिहोसी अवस्थामा बोल्दै हुनुहुन्छ भन्नुहोस् आखिर मबाट तपाईँले चाहेको के हो म तपाईँको इच्छा पुरा गरिदिन्छु मलाई त यो संसारबाट बिदा भएको हेर्न चाहन्छु यदि त आफै खुसी खुसी यो संसारबाट बिदा हुन्छस् भने हो नत्र म तँलाई खानामा विष हालेर म आफै तँलाई बिदा गरिदिन्छु बुझिस् बस भयो नानी योभन्दा अर्को शब्द केही नबोल्नुहोस् म तपाईँको इच्छा आफै पुरा गरिदिनेछु ढुक्क भएर बस्नुहोस् आज म मेरो आफ्नै खुसीले मर लागेको छु
भन्नलाई त गाउँ घरको मान्छेले नन्दलाई दोषी देखाउलान्, तर मैले यति धेरै माया गरेको मेरो प्यारी नन्दलाई कसैले पनि दोष नदेखाइदियोस्। मलाई माफ गर्नुहोला मेरो बुवा आमा अनि मेरो बुढा, म आफ्नै कारणले मर्दैछु। Yeah.